यस भिडियोमा तपाईहरूको लाइक्स र कमेन्ट्सहरूको आशा गरेको छु। तो प्लिज लाइक्स र कमेन्ट्सहरू गरी मलाई हौसला प्रदान गर्नुहोस्। भिडियोमा लाइक्स र कमेन्ट्स अनिवार्य रूपले गर्नुहोला। कक्षा 12 का सम्पूर्ण नोट्सहरूका लागि भिजिट गरौँ मेरो साइटमा जसको नाम रहेको छ एनईबी इंग्लिश सपोर्ट क्लास 12। मेरो साइटमा भिजिट गर्न सिम्पली गुगलमा सर्च गर्नुहोस् एनईबी इंग्लिश सपोर्ट क्लास 12 र आफ्नो कक्षा 12 को नोट कपी तयार गर्नुहोस्। लेट्स स्टार्ट। यो भिडियो संक्षिप्त सारांशको भिडियो हो। यस भिडियोमा कथाका मुख्य बुँदाहरू मात्र रहेका छन्। डिटेल्ड रूपमा यस कथालाई बुझ्न अ डिभोटेड सन पार्ट फर्स्ट भिडियोलाई हेर्न नबिर्सिनुहोला। Presenting short summary for you to copy. Quick summary in Nepali language. यो कथा एक समर्पित पुत्र पारिवारिक सम्बन्धहरूमा आधारित कथा हो। यस कथालाई एकजना भारतीय लेखक अनिता देसाईद्वारा लेखिएको हो। यो कथा द कम्प्लिट सर्ट स्टोरीज नामक संग्रहबाट लिएको हो। यस कथाले इन्डियाका एकजना डाक्टर राकेश नामक व्यक्तिको जीवन कथा प्रस्तुत गरेको छ। यो कथा उसको परिवारका सदस्यहरू विशेष गरी उसको बुवाप्रति उसको निस्वार्थ समर्पणमा केन्द्रित छ। राकेशको पारिवारिक पृष्ठभूमि ज्यादै खराब थियो। उसका हजुरआमा र हजुरबुवा बजारमा तरकारी बिक्री गर्ने कार्य गर्नुहुन्थ्यो। उसका आमा र बुवा ज्यादै मेहनती हुनुहुन्थ्यो। उसका बुवा मट्टीतेल बिक्री केन्द्रमा काम गर्नुहुन्थ्यो। उसको आमाले आफ्नो जीवन परिवारका सदस्यहरूको हेरविचार र घरायसी कार्यहरूमा इमानदारी साथ बिताउनुभयो। राकेश राम्रा बानीहरूले भरिएको र बाल्यकालदेखि नै एक प्रतिभाशाली विद्यार्थी थियो। यस कथाको सुरुवात बिहानको समयमा शुभ समाचार साथ हुन्छ। कथाको प्रारम्भमा राकेशले आफ्नो बुबाका गोडाहरूमा ढोक गर्यो र गाउँभरिमै उसको सबैभन्दा बढी पासाङ्क आएको कुराको खुलासा गर्यो। सम्पूर्ण परिवारका सदस्यहरू र छिमेकीहरूले त्यस अवसरलाई उत्सव जस्तै मनाए। अर्को राकेशले आफ्नो एमडी थीसिस मार्फत छात्रवृत्ति जित्यो र आफ्ना परिवारका सदस्यहरूलाई खुसी र गर्व महसुस गर्ने बनायो। उसको बुवालाई अमेरिका शब्द मन पर्दैन थियो। उहाँले द युएसए भन्न मात्र सिक्नु भएको थियो। राकेश अमेरिकातिर लाग्यो र सजिलै आफ्नो चिकित्सा डिग्री पास गर्यो। ऊ अनुभव र पैसा कमाई आफ्नो मातृभूमि फिर्ता आयो। उसका आमा बुवा उसलाई इन्डिया फिर्ता भएको देख्दा निकै चकित हुनुभयो। उसले आफ्ना आमा बुवाको इच्छा विरुद्ध गाउँकै एक अशिक्षित केटीसँग बिहे गर्यो। उसकी श्रीमती एक मोटी सुन्दर महिला थिइन् जो घरायसी कार्यहरूमा ज्यादै ध्यान दिन्थिन्। राकेशले शहरको हस्पिटलमा आफ्नो काम सुरु गर्यो र त्यहाँ आफ्नो कार्य निकै इमानदारीपूर्वक वहन गर्यो। उसले शहरको हस्पिटलमा चाँडै पदोन्नति प्राप्त गर्यो। केही वर्षहरू पश्चात उसले शहरको हस्पिटलको जागिर छाड्यो र आफ्नो क्लिनिक सुरु गर्यो। ऊ आफ्नो पेशाप्रति कर्तव्यपरायण रह्यो र नाम, दाम र लोकप्रियता कमाउन सक्षम भयो। त्यसपछि ऊ आफ्नो छोराको जन्ममा निकै खुसी भयो। केही महिनाहरू पश्चात राकेशकी आमा बित्नुभयो र राकेश आफ्नो आमाको मृत्युमा निकै दुखी भयो। उसका बुबा बर्मा मानसिक तनावका शिकार बन्नुभयो।
उहाँको बुढेसकालका कारण उहाँ आफ्नो जागिरबाट समेत अवकाशित हुनुभयो। उहाँ रहस्यात्मक तरिकाले बारम्बार बिरामी पर्न थाल्नुभयो। राकेशले उहाँलाई ज्यादै हेरविचार प्रदान गर्यो। ऊ आफ्ना बुबाका सम्पूर्ण गतिविधिहरूको हेरविचार गर्दथ्यो। उसले आफ्नो बुबाको स्वास्थ्य निको पार्नका निम्ति आफ्नो छोराको जन्मदिन समेत स्थगित गरिदियो। ऊ एक समर्पित पुत्र झैं आफ्नो बुवाको सेवा गर्दथ्यो। ऊ आफ्नो बुवालाई बिहानको चिया पित्तलको गिलासमा दिने गर्दथ्यो। ऊ आफ्नो बुवाका लागि बिहानको पत्रिका पढ्ने गर्दथ्यो। एक दिन उसका बुवा सुजी हलुवा खाई बिरामी पर्नुभयो। उसले आफ्नो बुवाका मनपर्ने खानेकुराहरू जस्तै सुजी हलुवा, चिल्लो र अस्वस्थकर खानेकुराहरूमा प्रतिबन्ध लगाइदियो। जब उसले आफ्नो बुवालाई जलेबीहरूका लागि आफ्नो सानो छोरालाई घुसहरू दिएको भेटायो, ऊ उहाँसँग ज्यादै रिसायो। बर्मा आफ्नो छोरा र बुहारी बिनाका क्रियाकलापहरू देखि निकै रिसाउनुभयो। उहाँले तिनीहरूका बारेमा आफ्नो साथी भाटियालाई उजुरी गर्न सुरु गर्नुभयो। यस प्रकार उहाँहरूको सम्बन्ध कमजोर बन्न पुग्यो। बर्मा राकेशसँग रिसाउँदै जोडले कराउनुभयो र औषधिका बोतलहरू समेत फुटाइदिनुभयो र आफूलाई मर्देऊ भनी भन्नुभयो। उहाँ आफ्ना बचेका दिनहरू आफूलाई मन परेका खानेकुराहरूको आनन्द उठाउँदै र खाँदै बिताउन चाहनुहुन्थ्यो। तर राकेशले एक समर्पित पुत्र भई अन्त्यसम्म पनि आफ्नो बुवालाई आफ्ना सेवाहरू प्रदान गरिरह्यो। ऊ आफ्नो समर्पणको मामिलामा कहिल्यै पनि पछि हटेन। अब यहाँ प्रस्तुत छन् पाठ्यपुस्तकका प्रश्नहरू र उत्तरहरू। प्लिज नोट कपी बनाउनुहोस्। आन्सरहरूलाई स्क्रिनशट गर्नुहोस्। भिडियो डाउनलोड गर्नुहोस् वा अनलाइन हेर्दै पज गर्दै हेर्नुहोस्, तर नोट कपी प्रिपेयर गर्नुहोस्। लङ आन्सर्स भए मिलाएर सर्ट बनाई लेख्नुहोस्। आफ्ना टिचर्सहरूको हेल्प लिनुहोस्। ल अब प्रस्तुत छन् टेक्स्टबुकका प्रश्नहरू र उत्तरहरू।